नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको लकटकमा हामीले विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको नागरिकको जीवन र त्यसपछि अर्थतन्त्रमा परेको प्रभावको बारेमा छलफल गर्दैछौँ। त्यसो त हामीले यसअघिका लकटक कार्यक्रममा पनि उद्योग व्यवसाय र अर्थतन्त्रमा परेका प्रभावको बारेमा छलफल विचार विमर्शहरू गर्दै आएका छौँ। त्यसगरी हामीले सरकारका प्रतिनिधि र नीति निर्माताहरू, निजी क्षेत्रका उद्योगिक व्यवसायी, अर्थविद र विज्ञहरूसँग लकटक कार्यक्रममा अर्थतन्त्रका विविध पक्षहरूको बारेमा छलफल विचार विमर्श गर्दै आएका छौँ। बैंक वित्तीय संस्था, अर्थ मन्त्रालय, सम्बद्ध निकायहरूसँग हामीले खुला रूपमा छलफल गर्दै आएका छौँ र बजेटका बारेमा पनि धेरै छलफल विचार विमर्शहरू गऱ्यौँ। अब आगामी आउँदै गरेको मौद्रिक नीति कस्तो आउँदैछ त? लकडाउन र कोरोना भाइरसको महामारीले यति बेला साना मझौला सबै खालका उद्योगिक व्यवसायहरू बैंकको किस्ता ब्याज कसरी तिर्ने भन्ने विषयमा यतिखेर हैरानमा परेको देखिन्छ र साना व्यवसायहरू, यातायात व्यवसायी अथवा ट्याक्सी मजदुरहरू अथवा यातायात क्षेत्रका साना व्यवसायहरूदेखि लिएर हरेक तहका व्यवसायीहरूले अब बैंकको फोन आउन थालेको छ। किस्ता बुझाउनु पर्यो, मसान्त आउँदैछ, ब्याज बुझाउनु पर्यो भन्न थालेको अवस्था छ। बजेटले यस क्षेत्रमा सम्बोधन गर्न नसकेको गुनासो आइरहँदा नेपाल राष्ट्र बैंकले ल्याउँदै गरेको मौद्रिक नीतिमा अब के कस्तो सुविधा बैंक वित्तीय क्षेत्रबाट हुन्छ जसले गर्दा लगानीकर्ताहरूलाई सहज वातावरण हुन सक्छ र खुम्चिँदै गरेको अर्थतन्त्रमा केही राहतको अनुभूति हुन सक्छ भन्ने कुरातर्फ मौद्रिक नीतिलाई निकै चासोका साथ हेरिएको छ। धेरैको अपेक्षा पनि छ, आशा पनि छ। मौद्रिक नीतिले अब सबै खालका वर्गलाई सम्बोधन गर्नेछ, रोजगारी सिर्जना गर्नेछ। विदेशमा बसेका नेपालीहरू पनि आफ्नै घर आँगनमा फर्केर उद्योग व्यवसाय अथवा कृषि कर्ममा लाग्न सक्छन्, कृषि उद्यमशीलतामा लाग्न सक्छन्। भारत लगायतका खाडी मुलुकबाट फर्केर आउने युवाहरूलाई पनि सम्बोधन गर्ने खालको कार्यक्रम बैंक वित्तीय संस्था नेपाल राष्ट्र बैंकले ल्याउँदैछ भन्ने अपेक्षा छ। हेरौँ आगामी मौद्रिक नीतिका बारेमा निजी क्षेत्रको अपेक्षा, विज्ञहरूको अपेक्षा के छ र नेपाल राष्ट्र बैंकको तयारी कस्तो रहेको छ भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट, त्यसगरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह। म यहाँहरू सबैलाई एक मुष्टमा स्वागत गर्छु। नमस्कार। धन्यवाद। हजुर, यहाँलाई स्वागत छ। आगामी मौद्रिक नीतिमा सबैको अपेक्षा धेरै छ। सबै समस्याको समाधान नेपाल राष्ट्र बैंकले गर्दैछ भन्ने पनि आशा गरिएको छ र बैंकका ऋणी अथवा साना मझौला सबै खालका उद्योगिक व्यवसायी, किसान वर्ग यति बेला अप्ठ्यारो परेको अवस्थामा छन् र किसानलाई पनि राहत हुन सकिरहेको छैन भन्ने कुरा कृषि मन्त्री स्वयंले पनि भन्दै आउनुभएको अपेक्षा हो, भन्दै आउनुभएको गुनासो पनि हो। यसै सन्दर्भमा लकडाउनले साना तथा मझौला उद्योगिक व्यवसायी, पर्यटन उद्योग क्षेत्रका व्यवसायी लगायतलाई के कस्तो अप्ठ्यारो परेको छ, आगामी मौद्रिक नीतिमा उहाँहरूको अपेक्षा के छ भन्ने विषयमा हामीले तयार पारेको यो रिपोर्ट सामग्री प्रस्तुत छ। नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीतिमा कोभिड-19 र लकडाउनबाट थला परेको जनतालाई राहत दिन सक्ने खालको नीति र कार्यक्रम ल्याउन विभिन्न क्षेत्रका विज्ञ तथा उद्यमी व्यवसायीहरूले जोड दिएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीपछि नेपालको अर्थतन्त्रको ढाँचामा परिवर्तन हुन सक्ने अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले लगानीको नयाँ सम्भावना र अवसरहरूको खोजी गर्नुपर्ने धारणा राखेका छन्। आगामी मौद्रिक नीतिमा कोरोनाको कारण विदेशबाट फर्किने युवालाई कृषि र उद्यमशीलतामा आकर्षित गर्ने खालको नीति राष्ट्र बैंकले ल्याउन सक्नुपर्नेमा जोड दिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले लगानी आकर्षित गर्न तरलताको व्यवस्थापन, सरल कर्जा र लगानीलाई आकर्षित गर्ने खालको नीति र सुरक्षित लगानीका वातावरण हुनुपर्ने तर्क विज्ञहरूको रहेको छ। लकडाउनबाट थला परेको अर्थतन्त्रलाई सम्बोधन गर्ने खालको मौद्रिक नीति ल्याउनुपर्ने माग निजी क्षेत्रको छ। लकडाउनबाट थला परेको वर्ग साना मझौला उद्यमी व्यवसायी र विदेशबाट फर्किएर आउने युवालाई
कृषि उद्यमशीलता र रोजगारीमा आकर्षित गर्ने नीति ल्याउनुपर्ने माग उद्यमी व्यवसायको छ। कठिन अवस्थामा आउने आर्थिक मौद्रिक नीतिले कृषि तथा उद्यमशीलता र रोजगारी सिर्जनाको लागि केन्द्रित हुनुपर्नेमा निजी क्षेत्रले जोड दिएको छ। यो रिपोर्ट सामग्री पछि अब हामी छलफलमा कुराकानी गर्न जाउँ। आजको कुराकानीको क्रम सुरुवात गरौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहज्यूबाट। म यहाँलाई सिंहजी, यहाँहरूले अहिले साना मझौला वर्गले धेरै गुनासो गरेको, बिहान बेलुका खानै समस्या बढेको अथवा यो कोरोनाले भन्दा पनि भोकमरीको समस्या बढ्दैछ भन्ने र श्रमिक मजदुरहरूको बेरोजगारी क्रम बढ्दो अवस्थामा छ भन्ने सुनिन्छ, जहीँ तहीँ पनि के भन्नुहुन्छ अध्यक्षज्यू? धन्यवाद नवराजी, धेरै मार्मिक कुरा गर्नुभएको छ तपाईले। वास्तवमा हामीले खोजेकै हो। हाम्रो अवस्था वास्तवमै दैनिक गुजारा गर्ने मान्छेहरूको लागि धेरै गाह्रो अवस्थामा छ। पकेटमा 5 रुपैयाँ छैन, पकेटमा पैसा नभएको अवस्थामा के होला दुर्गति तपाईलाई थाहै छ। र हामी या त हामी कसैले सापट्टि माग्न जान्छौँ, या कसैसँग हात फैलाउन जान्छौँ, या कसैसँग लोन लिन जान्छौँ। त्यस्तो अवस्थामा हामी उद्योगीहरू अहिले छौँ। नामले नै साना मझौला घरेलु उद्योगहरूको प्रतिनिधित्व गरिराख्दाखेरि अहिलेको जुन अवस्था छ, बिहानदेखि बेलुकासम्म साथीहरूको जुन गुनासो आइरहेको, जुन दिनभरि सुन्नुपर्ने अवस्था जो छ, वास्तवमै धेरै नै दर्दनाक अवस्था छ। तपाईलाई जानकारी गराउँ, चैत 13 गतेदेखि आजसम्म जुन लकडाउनको अवस्था छ, हुन त अहिले असाढ को केही जुन अवधि यसलाई खुक्लो भने गरिएको छ, तर खुक्लो गरे पनि हाम्रो उद्योग धन्दा परिचालन भइसकेको छैन। हाम्रो उद्योग नचलिसकेको अवस्था के छ भने हामी उद्योगीहरू त जे मारमा छँदैछौँ र हामीमा आश्रित परिवारहरू झनै मारमा छन्। हामी कस्तो मारमा छौँ भने बैंकको ब्याज बुझाउनु पर्ने छ। नेपाल राष्ट्र बैंकले एउटा नीति मतलब निर्माण गरेर परिपत्र गरिसक्नु भएको छ। गुणाकर सर सुन्दै हुनुहुन्छ होला। हामी सरकारले उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूले निर्णय गरेर एउटा पठाइदिनु भयो, तर हामी उद्योगी कस्तो मारमा छौँ। हामी त आशाको किरण भनेको सरकार हो, राष्ट्र बैंक हो। आशाको किरण त्यहाँबाट लाइट आइरहेको छ, तर त्यो लाइट के छ भने कुनै बेला दिन भइरहेको त्यो लाइट बिचमै नै मतलब हराइजान्छ कि त्यो श्रीकृष्ण भगवानले सुदर्शन त्यो चलाउने बेलामा त्यो सूर्यास्त नगरेर मतलब त्यसरी हातले यसरी रोकिदिएपछि त्यो त्यस्तो किसिमको मतलब कहिले कहिले अनुभूति हुन्छ क्या। सरकारले निर्णय गरेको छ, प्रेस विज्ञप्ति जारी गर्यो, सबैलाई हामीले खुसी गर्यौँ, घर भाडा छुट हुन्छ, बैंकको ब्याज अहिले बुझाउनु पर्दैन, सबै कुराहरू त्यसमा 16 बुधे मतलब हामीले प्रेस विज्ञप्ति जारी गर्ने। प्रेस विज्ञप्ति त जारी भयो, हामीले रमायौँ पनि, हामीले खुसी पनि मान्यौँ। सरकार हामीहरूलाई हेर्ने छ कोही गार्जियन भनेर हामीले बुझ्यौँ, तर त्यसको कुनै पनि परिपालन भएन। परिपालन नहुनुको कारण के छ भने सरकारको फितलो राजनीतिक मतलब जुन तनावमा सरकार आफै पनि छ र उतार चढावको जुन गतिविधि छ, प्राइभेट सेक्टरका बैंकले मानिदिएन, सरकारी बैंकको त पुरै छोड्दिन्छ हैन। अब हामीले यो सबै कुरालाई मतलब हामीले मनन गरेर हामीले के गर्यौँ भने हामीले नेपाल सरकारलाई पटक हामीले आफ्नो के भन्छ मतलब सुझाव माग्नुभयो, कसरी गर्ने, लकडाउन अवधिभरि कसरी गर्ने हो, उद्योग धन्दा कसरी सञ्चालन गर्ने हो, सबै सुझाव 56 बुझे सुझाव दियौँ। प्रधानमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा, राष्ट्र बैंकमा, हरेक ठाउँमा हामीले सुझाव उठायौँ। हिजो मात्रै मतलब हामी राष्ट्र बैंक पुगेर आएका थियौँ। हामीले आफ्ना अब यो अहिलेको जुन अवस्था छ, मौद्रिक नीति आउँदैछ, हाम्रो आश थियो पहिले नीति कार्यक्रममा आउँछ, नीति कार्यक्रममा केही समेटिएर आयो, त्यसपछि बजेटमा पनि केही समेटिएर आयो, र दोस्रो प्याकेज हाम्रो सरकारले घोषणा गर्छ भनेर भनेको थियो, तर दोस्रो प्याकेजको बाटोको पर्खाइ अहिलेसम्म हामी छँदैछौँ। हजुर सिंहजी, म यहाँसँग आउँछु। अब नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानजी, जस्तो यहाँहरूले धेरै पटक आर्थिक प्याकेजको राहतको प्याकेज पनि छैन भन्दै पनि आउनुभएको छ। ब्याङ्क वित्तीय संस्थाले यहाँहरूको अपेक्षा के हो? म आउँछु, तपाईँसँग नै आउँछु।
यो विषयमा महासङ्घको धारणा पनि सुनिहालौँ, नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ताजीको पनि विषय सुनिहालौँ, अनि फेरि हामी छलफल गरौँला। अहिले महासङ्घका उपाध्यक्षलाई अलिकति समय दिइहालौँ। हजुर उहाँहरूलाई सजिलो हुन्छ है। हजुर ल भन्नुहोस् त थोरै। हेलो, मैले कन्टिन्यू गरेँ है, एकैछिन है। अब हाम्रो अवस्था कस्तो छ भने अहिले मतलब पुनर्कर्जाको व्यवस्था नेपाल सरकारले गरेको छ। नेपाल सरकारले धन्यवाद दिनुपर्छ। घरेलु तथा साना उद्योगहरूलाई यसभन्दा पहिले पुनर्कर्जामा कतै पनि 1% पनि मान्छेले फाइदा पाएको थिएन। यसपालि नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारलाई दुवैलाई हामीले धन्यवाद दियौँ। हामीले केही सुझावहरू दियौँ र मौद्रिक नीतिका बारेमा हिजो छाडि अस्ति नै हामी गएर हामीले 14 बुँदे सुझाव दिएका छौँ। हजुर, म आउँछु तपाईँको विषयमा तपाईँको विषयमा आउँछु। म महासङ्घको धारणा सुनिहालौँ अनि तपाईँको विषयमा बुदागत रूपमा आउँला। महासङ्घको उपाध्यक्षज्यू। सबभन्दा पहिले मेरा दुवै मित्रहरूलाई म चाहिँ नमस्कार गर्न चाहन्छु। हाम्रो गुणाकरजी हुनुहुन्छ प्रवक्ता नेपाल राष्ट्र ब्याङ्कका, र हाम्रो घरेलु तथा साना उद्योग व्यवसायको तर्फबाट चाहिँ कार्यवाहक अध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो सिंहजी। सबभन्दा पहिले त एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले जुन नेपाल सरकारले बजेट पछि जुन चाहिँ बजेटको अवस्था र बजेट पछिको अवस्थाको बिचमा एउटा अन्तर्द्वन्द भयङ्कर कसरी रह्यो भने बजेटमा कुनै कुराको पनि एड्रेस भएन भन्ने कुरा, उद्योगी व्यवसायको कुराहरू आउँदाखेरि त्यति बेला चाहिँ त्यो बजेटले एउटा संवेदनशील विषयमा कहाँ एड्रेस गरेका थियो भने पुनर्कर्जाको विषय एड्रेस गरेका थियो र उद्योगी व्यवसायको हितको लागि नेपाल राष्ट्र ब्याङ्क अथवा हाम्रो चाहिँ अर्थ मन्त्रालय संवेदनशील छ भन्ने कुरा पनि भनेन। तर त्यसपछि हामीले आशा के देखाइयो भने सबै उद्योगी व्यवसायलाई सिर्फ मौद्रिक नीतिबाट सम्पूर्ण कुराको एड्रेस हुन्छ र मौद्रिक नीतिको लागि तपाईँले सुझाव दिनुहोस् भन्ने कुरा नेपाल उद्योग वाणिज्य महासङ्घलाई मात्रै होइन सबै प्राइभेट सेक्टरलाई रिक्वेस्ट गरे। जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी मौद्रिक नीतिको बारेमा कस्तो खालको सुझाव दिएको छ? यति बेला लकडाउन र कोरोना भाइरसको महामारीले अप्ठ्यारोको बेलामा तपाईँहरूको सुझाव तपाईँहरूको बुदागत रूपमा आइदिनु अझ राम्रो हुन्छ। बुदागत रूपमा राखिदिनु होला। सुन्नु न, हामीले रोजगारको समस्यालाई एड्रेस गर्नको लागि कसरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई फेरि रिसञ्चालन गर्नको लागि कसरी चाहिँ रिफाइनेन्सिङ गर्नुपर्छ भन्नेदेखि लिएर सम्पूर्ण के अरे चाहिँ स्टक गर्नुपर्छ र 5% टुरिज्म सेक्टरलाई र 5% हामीले साना तथा मझौलादेखि लिएर अरू चाहिँ रिस्ट्रक्चरिङ गर्दाखेरि उसरी पुनर्कर्जा दिँदाखेरिको ब्याजको हामीले रिक्वेस्ट गरेको आधारमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सर बुदागत रूपमा भनिदिनु के सुन्नुभयो? हजुर हजुर हुन्छ, बोल्नुहोस्। हुन्छ। अनि यसमा एउटा कुरा के थियो, राष्ट्र ब्याङ्कले हामीलाई दिएको आश्वासन अनुसार र हामीले रिक्वेस्ट गरे के थियो भने असारमा सबैले ब्याज तिर्नुपर्ने अवस्था भएकोले असारभन्दा पहिले नै मौद्रिक नीतिले सम्बोधन गर्नुपर्छ र सबैलाई चाहिँ सबै उद्योगी व्यवसायलाई एउटा चाहिँ सुविधाजनक तरिकाबाट चाहिँ व्यवस्थित तरिकाले हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट चाहिँ व्यवस्थित गर्नको लागि आग्रह गरेका थियौँ। तर दुर्भाग्य भन्नुहोस् आज 24 गते भइसक्यो, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले सम्पूर्ण ब्याङ्कहरूले अब तगादा यति स्ट्रङली तगादा गरेका छ र कहाँ अनलाइनमा धेरै म्यासेजहरू के पढिरहेको छु भने नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि हालतमा चाहिँ असारभित्र चाहिँ आफ्नो ब्याज र कर्जाको इन्स्टलमेन्ट नलिए भने त्यसलाई ब्ल्याकलिस्टेड गरिन्छ भन्ने कुराको सम्प्रेषण भएको हामीले देख्यौँ। हामीले आश्वासन पायौँ के भनेर असार मसान भित्रै हामीले चाहिँ रिस्ट्रक्चरिङ र रिफाइनेन्सिङ गरेर हामी तपाईँलाई सुविधा दिन्छौँ भन्ने कुरा हामीलाई गभर्नर साहबहरूले भन्नुभयो। तर हामीले अहिले के पायौँ भने असार 24 गते हुन्जालसम्म हामीले के सुन्यौँ भने अब साउनको 5 गते अथवा 7 गते मात्रै चाहिँ मौद्रिक नीति आउँछ। त्यसमा हामीले के बुझ्यौँ, उद्योगी व्यवसायीले के बुझ्यो भने कि मैले ब्याङ्कर्सहरूले सञ्चालन गरेको राष्ट्र ब्याङ्क रहेछ भन्ने कुरा प्रष्ट भयो। प्राइभेट ब्याङ्कहरूले सञ्चालन गरेको न कि राष्ट्र ब्याङ्कले ब्याङ्कर्सहरूलाई सञ्चालन गरेको, बल्कि
ब्याङ्कर्सहरूले चाहिँ प्राइभेट ब्याङ्कर्स चाहिँ राष्ट्र ब्याङ्कलाई सञ्चालन हजुर म यो विषयमा आउँछु फेरि पनि किनभने उहाँले आफै लिएर रिस्ट्रक्चरिङको कुराहरू हामी सुविधा तपाईँलाई दिन्छौँ भन्ने कुरा हुँदाहुँदै राष्ट्र ब्याङ्कले भन्दा गर्दा हामीले त्यो सुविधा प्राप्त गरेनौँ। त्यो सुविधा प्राप्त नगर्नुमा दुईटा कारण छ। एउटा कारण के भने नेपाल ब्याङ्कर्स एसोसिएसनको प्रभाव देखियो प्रष्ट रूपमा राष्ट्र ब्याङ्कमा। अर्को के देखियो भने हामीले अहिले कर्जा लिएको छौँ 12% अथवा 11%मा कर्जा लिएको छौँ प्राइभेट ब्याङ्कबाट भने तपाईँलाई रिस्ट्रक्चरिङ गर्ने बेलामा चाहिँ हामीले 5% देखि लिएर 3% र 5% को रूपमा चाहिँ रिस्ट्रक्चरिङ र पुनर्कर्जा रिफाइनेन्सिङ गर्ने सरकारले सुविधाको कुरा हामीलाई भन्नुभएको थियो। भनेपछि अहिले रिफाइनेन्सिङ गरेको भए रिफाइनेन्स अगर राष्ट्र ब्याङ्कले गर्ने सुविधा दिएको भए उसको ब्याङ्कको 7% अथवा 6% ब्याज मर्ने अवस्था थियो। यस कारणले राष्ट्र ब्याङ्कलाई हाम्रो ब्याङ्कर्सहरूले त्यो विषयमा घाटा पर्छ भन्ने ब्याङ्कहरूले देखेपछि राष्ट्र ब्याङ्कलाई आफ्नो कब्जामा लियो भन्नु अथवा आफ्नो प्रभावमा लियो भन्नुस् अथवा उनलाई मोटिभेट गरे भन्नुस्। हजुर म आउँछु यहाँको विषयमा आउँछु। अब एकैछिन यहाँले उठाउनु भएको विषयमा म जान्छु। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ताज्यू अहिले हामीसँग हुनुहुन्छ। प्रवक्ताज्यू यहाँलाई फेरि पनि स्वागत छ। हजुर आगामी मौद्रिक नीतिको तयारी केन्द्रीय ब्याङ्कले गरिरहेको अवस्थामा म आउँछु यहाँसँग आउँछु। तयारी गर्दै गरेको अवस्थामा निजी क्षेत्रको चाहिँ अपेक्षा गुनासो अथवा आक्रोश पनि रहेछ। भर्खर पनि चाहिँ महासङ्घको उपाध्यक्षले राख्नुभएको छ। चाहिँ प्रवक्ताज्यू आगामी मौद्रिक नीतिको कस्तो तयारी हुँदैछ? यो वर्ष मौद्रिक नीतिको आकर्षण विशेषता कस्तो रहला? यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। यसमा चाहिँ हाम्रो व्यापारिक क्षेत्रका उद्योग क्षेत्रका दुईजना नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तिहरूले आफ्ना कुरा राख्नुभएको छ। सान्दर्भिक कुराहरू उठाउनु भएको छ। म त्यसलाई सकारात्मक रूपमा लिन्छु। उहाँहरूले उठाउनुभएका कुराहरू सान्दर्भिक छन् र अहिलेको समयअनुसार चाहिँ कसरी हामी त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छौँ भन्ने विषयमा उहाँहरूले पनि सुझाव दिनुभएको छ। अब जहाँसम्म मौद्रिक नीतिको अहिले हामी तयारीको प्रसङ्ग छ, अहिले सुझाव सङ्कलनको फेजमा छौँ। यहाँ दुईवटा कुरा प्रष्ट राखौँ। एउटा हामीले केही समय पहिले पुनर्कर्जा कार्यविधि सबैको सुझावका लागि हामीले पठायौँ। त्यसको मस्यौदा सर्वसाधारणमा सम्प्रेषण गरियो र त्यो पुनर्कर्जा कार्यविधिमा अहिले सबैतिरबाट सुझाव प्राप्त भइसकेका छन्। त्यसमा उद्योगी, व्यापारी, सर्वसाधारण, कतिपय प्राज्ञिक क्षेत्रका व्यक्तिहरू, शिक्षण संस्थामा विशेष गरी विश्वविद्यालयमा रहनुभएका व्यक्तिहरूले पनि आफ्ना सुझाव दिनुभएको छ। बैङ्कहरूले पनि आफ्ना सुझाव दिनुभएको छ र त्यो पुनर्कर्जा कार्यविधि निकट भविष्यमै लागू हुने अवस्थामा पुगेको छ। र अब दोस्रो कुरो मौद्रिक नीतिको तर्जुमा गर्ने क्रममा पनि अहिले पनि हामीले सकेसम्म मौद्रिक नीतिलाई अहिलेको समस्या सम्बोधन गर्ने किसिमले अगाडि बढाउनुपर्छ। हामीले अर्थतन्त्रमा सकेसम्म सन्तुलन कायम गर्ने, कसैलाई पनि अप्ठ्यारो नपर्ने किसिमले जानुपर्छ भन्ने किसिमले हामीले तयारी गरिरहेका छौँ र त्यही तयारी गर्ने क्रममा हामीले अहिले सुझाव सङ्कलन गरिरहेका छौँ। र यो धेरै पक्षबाट धेरै क्षेत्रबाट सुझावहरू प्राप्त भइ पनि सकेका छन् र यसैलाई अझ बढी जीवन्त बनाउनका लागि भोलि हामीले एउटा सरोकारवालाहरूलाई राखेर वेबिनार पनि गरिरहेछौँ। विगतमा के हुन्थ्यो त भन्दा मौद्रिक नीति तर्जुमा गर्ने क्रममा हामीले सबै सरोकारवालाहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गरिकनै उहाँहरूका सुझावहरू लिन्थ्यौँ। एकले अर्कालाई चाहिँ राम्ररी बुझ्ने सुन्ने मौका प्राप्त हुन्थ्यो भने यो पटक उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा भेटेर संस्थागत रूपमा भेटेर गभर्नर साहबलाई सुझाव दिइ पनि सक्नुभएको छ र अझै केही उहाँहरूका केही कुराहरू बाँकी छन् त केही कुराहरू अझ बढी फोकस गर्नुपर्ने, प्रायोरिटी यसलाई दिनुपर्छ भन्ने लागेको छ भने त्यसलाई चाहिँ भोलि हामीले छलफलको माध्यमबाट वेबिनारमा हामीले उहाँहरूका सुझावहरू थप सुझावहरू लिन्छौँ र हामीले थप के पनि गर्दैछौँ भन्दा जस्तो बैङ्क वित्तीय संस्थाहरूले छुट्टा छुट्टै आफ्ना सुझाव दिनुभएको छ, व्यापारिक क्षेत्रका सङ्घ संस्थाहरूले छुट्टा छुट्टै सुझाव दिनुभएको छ भने भोलिको वेबिनारमा उहाँहरू सबैलाई सँगसँगै राखेर पनि त्यो अन्तर्क्रियाको माध्यमबाट हामीले कसरी अगाडि जाने त भन्ने विषयमा पनि अझ थप गहकिलो छलफल होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो बिचमा यहाँ सबैलाई परिस्थिति भएको कारणले गर्दा यस वर्ष यो कठिन अवस्था पनि हो र सबै खालको वर्ग लकडाउनले अथवा कोरोना भाइरसको महामारीले थला परेको अवस्था छ। झन्डै लामो समय 3-4 महिना भइसकेको अवस्थामा यस्तो अवस्थामा एउटा कमजोर वर्ग, उद्योगी व्यवसायवाला, साना वर्गवाला, पेसाकर्मी अथवा श्रमिक मजदुरहरूलाई माथि उठाउन अथवा चाहिँ आय आर्जनमा आकर्षित गर्न, उद्यमशील बनाउनको लागि तपाईँहरूले केन्द्रीय ब्याङ्कले
कस्तो खालको नीतिको अभ्यास गर्दै हुनुहुन्छ आगामी वर्षको लागि? अहिलेको स्वाभाविक रूपमा मौद्रिक नीतिको जोड के रहन्छ भन्नुहुन्छ भने आर्थिक पुनरुत्थानलाई हामीले कसरी सहयोग गर्न सक्छौँ। वित्तीय क्षेत्रको साधन त्यस्ता क्षेत्रमा प्रवाह हुनुपर्ने हुन्छ जहाँ हामीले के रोजगारी सिर्जना गर्न सक्छौँ, जहाँ के अहिलेको अवस्थालाई सम्बोधन गरिकन उत्पादन बढाउन सक्छौँ, वैदेशिक रोजगारीबाट फर्किनुभएका जनशक्तिहरूलाई पनि त्यहाँ संलग्न गराउन सक्छौँ। यी विषयहरूलाई केन्द्रमा राखिकन हामीले मौद्रिक नीति तर्जुमा गर्ने क्रम अगाडि बढिरहेछ। यो क्रममा बैंक वित्तीय संस्थाहरूले उद्योगी व्यवसायी अन्य आफ्ना ऋणीहरूलाई पनि के कस्ता सुविधा दिनुपर्छ र दिन सक्नुहुन्छ भन्ने विषयमा पनि हामीले गहन रूपमा छलफल गरिरहेछौँ। यसमा विभिन्न क्षेत्रको प्रतिनिधित्व राखिकन गभर्नरज्यूले समितिहरू गठन गर्नुभएको छ र ती समितिहरूले पनि करिब करिब अब आफ्ना सुझावहरू दिने अन्तिम चरणमा पुगेको अवस्था छ र यो सबै क्षेत्रबाट प्राप्त सुझावहरूलाई ध्यानमा राखिकन हामीले मौद्रिक नीति तर्जुमा गर्दैछौँ। अहिले हाम्रो उद्देश्य के हो त भनेर भन्नुहुन्छ भने अर्थतन्त्रलाई कसरी चाँडोभन्दा चाँडो पुनरुत्थान गर्ने, सबैमा एउटा कन्फिडेन्स रिभाइभ गर्ने, सबैको आत्मविश्वास जगाएर फेरि अर्थतन्त्रलाई स्वाभाविक गतिमा नर्मल अवस्थामा फर्काउनु पर्ने चुनौती छ। यद्यपि अहिले जुन सङ्क्रमण फैलिरहेछ कोभिडको, विशेष गरिकन अझ काठमाडौँमा बढी सङ्क्रमण फैलिँदो अवस्थामा छ भन्ने छ, त्यसले मान्छेमा एक किसिमको त्रास, डर छ, अनिश्चितता छ। तर त्यो अनिश्चिततालाई पनि हामीले कमी गरिकन जोखिम न्यूनीकरण गर्ने क्रममा हामीले सँगसँगै आर्थिक गतिविधिलाई अगाडि बढाउनुपर्छ भनेर मौद्रिक नीतिको जोड पनि त्यसैमा रहन्छ। त्यसैले मौद्रिक नीति मार्फत हामीले कसरी वित्तीय क्षेत्रका साधनहरूलाई प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्न सक्छौँ। अहिलेको अवस्था के हो त भनेर भन्नुहुन्छ भने हामीसित के वित्तीय स्रोत साधन छ, अहिले विश्लेषण आप्रवाह नियमित रूपमा भएको छ। गत वर्षकै हाराहारीमा विश्लेषण पुग्छ कि भन्ने हाम्रो अनुमान रहिरहेछ र अहिले ब्याङ्कहरूमा पनि तरलता रहेको अवस्था छ र अब हामीले सकेसम्म ब्याङ्कहरूलाई कर्जा प्रवाह सहज बनाउनुहोस्। ब्याङ्कहरूलाई हामीले के भनिरहेछौँ भनेर भन्दा आर्थिक गतिविधि विस्तार हुने क्षेत्रमा अब तपाईँहरूले चाहिँ आफ्नो योगदान अझ बढाउनुपर्छ भनिरहेछौँ। त्यही क्रममा ब्याङ्किङ क्षेत्रको तरलता अहिले पर्याप्त हुँदाहुँदै प्रशस्त छ। अहिले चाहिँ तपाईँको पछिल्लो तथ्याङ्क हेर्नुहुन्छ भने 137 अर्ब तरलता उहाँहरूसँग रहेको छ र उहाँहरूको सुझाव कतिपय क्षेत्रबाट एउटा चाहिँ अहिले के पनि आइरहेछ भन्दा राष्ट्र ब्याङ्कले अधिक तरलता भएको बेलामा त यो प्रशोचन गर्नु पर्थ्यो, खिचिदिनु पर्थ्यो भन्ने छ। हामीले के भनिरहेछौँ भनेर भन्दा अधिक तरलता अहिले ब्याङ्किङ सिस्टममा जुन छ त्यसलाई तपाईँहरूले कर्जा प्रवाहमा उपयोग गर्नुहोस् र यो अवसर पनि हो र यो अवसरमा तपाईँहरूले के चाहिने ब्याज दरमा पनि सन्तुलन कायम गरिकन ग्राहकहरूलाई पनि केही सहज बनाइकन कर्जा प्रवाह गरिकन आर्थिक गतिविधिलाई फेरि चाहिने नर्मल अवस्थाकै जस्तै सञ्चालन हुने बाटो हामीले प्रशस्त गरिदिनुपर्छ र त्यसका लागि ब्याङ्किङ क्षेत्र तयार रहनुपर्छ भनेर हामीले उहाँहरूलाई पटक पटक भनि पनि सकेका छौँ र आगामी मौद्रिक नीतिको ध्यान पनि केमा जोड पनि केमा रहन्छ भनेर भन्नुहुन्छ भने हाम्रो विशेष गरिकन आर्थिक पुनरुत्थान, त्यो सँगसँगै समष्टिगत आर्थिक स्थायित्वमा समस्या नपरोस्। त्यसो भएर अहिले हामीले चाहिने पुनर्कर्जा कार्यविधि पनि जुन संशोधन गरिकन लघु उद्यमीहरूले पनि पाउनुपर्छ, साना मझौला व्यवसायले पनि पाउनुपर्छ, बैंकका हरेक शाखाले चाहिँ त्यो पुनर्कर्जा वितरण गर्नुपर्छ भन्ने व्यवस्था पनि हामीले राख्यौँ। पहिले पहिले पुनर्कर्जा अधिक केन्द्रित हुन्थ्यो, कुनै एउटा क्षेत्रमा, कुनै एउटा उद्योगमा, कुनै एउटा व्यवसायमा अधिक केन्द्रित हुने अवस्था थियो भने अब त्यसलाई सकेसम्म पारदर्शी बनाउने, कसले पुनर्कर्जा प्राप्त गर्नुभएको छ, कसरी त्यसको उपयोग गर्नुभएको छ भन्ने कुरा हामीले चाहिँ त्यसमा जोड दिने क्रममा छौँ। र त्यो मौद्रिक नीति आउने क्रम सँगसँगै पुनर्कर्जा कार्यविधि पनि लागू भइसकेपछि हामीलाई चाहिँ करिब करिब अहिले 2 खर्बको पुनर्कर्जा बजारमा प्रवाह गरिकन बजारलाई कुनै पनि अवस्थामा वित्तीय साधनको अभाव हुन नदिने, वित्तीय साधन पर्याप्त मात्रामा उपलब्ध गराउने विषयमा हामी अहिले एक किसिमको जोड दिइरहेछौँ र मौद्रिक नीति मूलतः तपाईँको आर्थिक पुनरुत्थान र समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने यी दुईटै कुरामा मौद्रिक नीति केन्द्रित रहन्छ। डाक्टर भट्ट, म यहाँसँगै आउँछु। हामीसँग यति बेला 2 जना अतिथिहरू हुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह। म महासङ्घका उपाध्यक्ष किशोर प्रधानजीलाई फेरि जोडिन म अनुरोध गर्दछु। यहाँ प्राविधिक कारणवश यहाँ जोडिन सक्नुभएको छैन, म साथीहरूलाई पनि जोड्नको लागि अनुरोध गर्दछु। महासङ्घले उठाएको इस्यु मुद्दाहरू र अर्थमन्त्रीलाई गएर भेटेको अथवा उद्योग मन्त्रीलाई गएर भेटेको अथवा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई भेटेको अवस्था के हो र के कस्तो चाहिँ राहतको प्याकेज निजी क्षेत्रले खोजेको, त्यो स्पष्ट यो यहाँहरूको धारणा आइदियो भने अझ राम्रोसँग प्रष्ट हुनेछ। म अब महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहजीलाई जोड्न चाहन्छु। भर्खर पनि नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्टले यो विषम परिस्थितिमा सबैलाई सम्बोधन गर्ने खालको मौद्रिक नीति ल्याउने तयारी भइरहेको छ। यो अवस्थामा आगामी मौद्रिक नीतिले लकडाउनबाट थला परेका
हरेक वर्ग, पेसा, कर्मी, श्रमिक, मजदुर, साना मझौला सबै खालका व्यवसायलाई सम्बोधन गर्ने खालको कार्यक्रम ल्याउने तयारी भइरहेको छ र सबै तहको सबै क्षेत्रको सुझाव सङ्कलन गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको छ भन्नुभएको छ। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहजीलाई जोड्न चाहन्छु। सिंहजी, धन्यवाद नवराजी। हामीले नेपाल राष्ट्र ब्याङ्कसँग आश के गरेका छौँ भने योभन्दा पहिले बजेटबाट केही सम्बोधन भयो र बजेटपछि अघि किशोर प्रधानजीले भनिसक्नुभयो। अब हाम्रो आश के छ भने मौद्रिक नीतिमा यो कुरा समेटेर आएपछि मात्रै यो घरेलु तथा साना उद्योगीहरूलाई केही मतलब के छ राहत पाउनेछौँ भन्ने कुरा विश्वास छ। तर विगतका दिनहरूमा जुन नेपाल सरकारले गरेको, राष्ट्र ब्याङ्कले गरेका निर्णयलाई प्राइभेट सेक्टरका ब्याङ्कहरूले नमानेर जुन अहिले व्यापारीहरूको जुन अहिले उद्योगीहरूको जो बिचली छ, भोलि त्यस्तो भइदियो खण्डमा झन् हाम्रो अवस्था। अहिले तपाईँलाई बताऊँ, नेपालमा 4,18,000 उद्योगीको रिप्रेजेन्ट हामीले गर्छौँ। 4,18,000 भनेको देशको ठुलो जनसङ्ख्या। हामीसँग 26 लाख मान्छेलाई हामीले रोजगारी दिएका छौँ। हामीले सिजनमा 5 लाख 6 लाख अझै मान्छेलाई रोजगारी दिन्छौँ। सबभन्दा पहिले सम्बोधन हुनुपर्ने यो घरेलु तथा साना उद्योगहरू नै हो। भोलिको दिनमा देशको अहिले 5 लाख मान्छे आउनेवाला छ विदेशबाट, वैदेशिक रोजगारीबाट फिर्ता आउनेवाला छ। उहाँको लागि मतलब सरकारको टाउको दुखाइ छ उहाँहरूको लागि। हामी त मतलब तपाईँ 10 लाख मान्छेलाई हामी दिन तयार छौँ। हामीलाई सुविधा दिनुहोस्। घरेलु तथा साना उद्योगहरूमा काम गर्ने अधिकांश मजदुरहरू 50% एबभ विदेशका मतलब मजदुरहरू छन्। हामी उनीहरूलाई मतलब नबोलाएपछि आउँदैन। हामी नेपाली दाजुभाइलाई आफ्नो काम दिन्छौँ। तर उद्योग खोल्ने वातावरण त बनाइदिनु पर्यो। अहिले ब्याङ्कहरूले के गरेछ भने त्यो तपाईँको असाढ मसानसम्मको जति छ तपाईँको उहरू पैसा बुझाउनुहोस्, नत्र भने तपाईँको कालो सूचीमा अघि किशोरजीले भनिसक्नु भएको छ। हामी के भन्न चाहन्छौँ, यो उद्योग भन्ने बित्तिकै ठुला उद्योग, मझौला उद्योग र साना उद्योग, लघु उद्योगलाई एउटै बास्केटमा नराखौँ। हामीले राष्ट्र ब्याङ्क गभर्नर साहबलाई भेट्दाखेरि हामीले लिखित रूपमा सबै कुरा लेखेको छौँ। सिंहजी, एउटा कुरा यहाँले भन्नु पनि जस्तो कालो सूचीको तयारी चाहिँ ब्याङ्क वित्तीय संस्थाले गर्दैछन् भन्ने आधार तपाईँले के आधारले भन्नुभएको? हाम्रा व्यापारीहरूलाई, हाम्रा उद्योगीहरूलाई फोन गर्छन् ब्याङ्क म्यानेजरलाई, ब्याङ्कका कर्मचारीले, तपाईँले यदि यति दिनभित्रमा 25 गते कसैलाई 15 गते जसको सिड्युल जस्तो छ यति दिनभित्र तपाईँले यदि यो आफ्नो कर्जाको तपाईँले ब्याज र जो इन्स्टलमेन्ट बुझाउनु पर्ने त्यो बुझाउनु हुन्न भने हामी तपाईँलाई कालो सूचीमा राख्छौँ भनेर हामीलाई डाइरेक्ट फोन आएको छ ब्याङ्कहरूबाट। हाम्रो आधार के त हामी त मतलब ब्याङ्कसँग आबद्ध छौँ। जुन ब्याङ्कसँग आबद्ध छौँ त्यो ब्याङ्कले भनेको कुरा त हामीले मान्नु पर्यो। त्यो कुरा अस्ति हामीले गभर्नर साहबलाई भनिसकेको छौँ। गभर्नर साहब यस्तो यस्तो किसिमको कन्डिसन छ, हाम्रा उद्योगीहरू त्रसित छन्, खानालाई त मतलब पैसा छैन, मान्छे रोगबाट मर्दैन, भोकबाट मर्ने अवस्था भइसकेको छ। 20 देखि 25% उद्योग पनि अहिले सञ्चालनमा आइसकेको छैन। सिंहजी, तपाईँले भन्नुभएको विषयलाई म गुडाकर भट्टसरलाई नै जोड्न चाहन्छु कि अहिले कालो सूचीको रेडीहरूको नाम तयारी गर्दैछन् ब्याङ्क वित्तीय संस्थाहरूले भन्ने कुरा गुनासो उद्योगी व्यवसायहरूको छ। प्रवक्ताज्यू, यो अवस्था आयो भने अबको अवस्थामा यसरी ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले उद्योगी व्यवसायहरूको कालो सूचीको नाम तयार गर्ने अनि यो अवस्थामा चाहिँ उद्योगी व्यवसाय र ब्याङ्किङ क्षेत्रबीचको सम्बन्ध आगामी दिनमा कस्तो हुने भन्ने पनि एउटा चिन्ता र चासो भइरहेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले आगामी मौद्रिक नीतिको तयारी गरिरहेको अवस्था छ। यस्तो अवस्थामा यदि उद्योगी व्यवसायहरू बीच र ब्याङ्किङ क्षेत्रको बीच एउटा आरोप प्रत्यारोप पनि छ, शङ्का आशंका पनि छ, एउटा वर्गले अर्को वर्गमाथि शङ्का गर्ने, आशंका गर्ने, लान्छना लगाउने, यो अवस्थामा कसरी अर्थतन्त्रमा चाहिँ एउटा सुमधुर रूपमा अगाडि बढ्न सक्ला र निजी क्षेत्रको लगानी आकर्षित हुन सक्छ। यतिखेर विदेशमा बसेका नेपालीहरू पनि देशभित्रै फर्केर उद्यमशीलतामा, कृषि कर्ममा लाग्नुपर्ने अवस्थामा छ। यस्तो अवस्थामा उद्योगी व्यवसायलाई आकर्षित गर्ने र ब्याङ्क वित्तीय संस्थाले कर्जा प्रवाह गर्ने अवस्था बन्न सकेन भने कसरी लगानी आकर्षित हुन सक्छ भन्ने चिन्ता र चासो अर्थविदहरूको रहेको अवस्थामा यतिखेर राष्ट्र ब्याङ्कका प्रवक्ताज्यू के भन्नुहुन्छ? यो अहिलेको अवस्था जटिल अवस्था छ। हामी अहिले विषम परिस्थितिबाट गुज्रिरहेका छौँ, यो हामी सबैले अवगत भएकै कुरा हो। र अब दुईवटा कुरा यहाँ राख्छु म। पहिलो कुरो के हुनुहुन्छ भने अघि पनि हाम्रो किशोर प्रधानज्यूले उठाउनुभयो
राष्ट्र बैंक कसैको प्रभावमा छ कि भन्ने कुरो त्यो मैले प्रधानमन्त्रीले के पनि भन्नुभयो भने नेपाल राष्ट्र बैंक केन्द्रीय बैंक चाहिँ निजी ब्याङ्कहरूको प्रभावमा रहेको छ, ब्याङ्कर सङ्घको प्रभावमा रहेको छ, हस्तक्षेप भएको छ केन्द्रीय ब्याङ्कमाथि पनि भन्नुभयो उहाँले। त्यो कुरो चाहिँ मैले फेरि राष्ट्र बैंकको प्रवक्ताको हिसाबले पनि त्यो भन्नुपर्छ भन्ने कुरा भाव भएर पनि मैले यहाँ भन्दैछु। हेर्नुहोस्, राष्ट्र बैंक भनेको आफैमा एउटा स्वायत्त संस्था, एउटा प्रोफेसनल संस्था। नेपालमा हेर्नुभयो भने एउटा यस्तो बलियो स्वतन्त्र र एक किसिमको चाहिँ निष्पक्ष रूपमा काम गर्ने निकाय भनेको राष्ट्र बैंक एउटा महत्त्वपूर्ण निकाय छ। र राष्ट्र बैंकले गर्ने जति पनि नीतिगत विषयहरू हुन्छन् ती नीतिगत विषयहरू अर्थतन्त्रको सन्तुलनको अवस्था हेरिकन, आर्थिक मुलुकको समष्टिगत आर्थिक स्थिति हेर्ने, अहिलेको अर्थतन्त्र कतातिर गइरहेछ, वित्तीय क्षेत्र कतातिर गइरहेछ, अन्तर्राष्ट्रिय आर्थिक परिस्थिति के छ, यी सबै कुराहरू र यी क्षेत्रसित सम्बन्धित विभिन्न आर्थिक परिसूचकहरूलाई हामीले हेरिकन निर्णय गर्ने हुन्छौँ। र अहिलेको विषम परिस्थिति, गम्भीर परिस्थितिको जुन अवस्था छ यसलाई सम्बोधन गर्नुपर्छ भनिकन नेपाल राष्ट्र बैंकले यहाँहरू सबैलाई अवगत भएकै विषय हो। 2076 चैत 16 गते एउटा महत्त्वपूर्ण सर्कुलर जारी गर्यो र त्यो सर्कुलरले उद्योगी व्यवसायलाई महत्त्वपूर्ण राहत सुविधा प्रदान गर्यो। त्यसपछि लगत्तै नवनियुक्त गभर्नरज्यू आइसकेपछि उहाँले चाहिँ 2077 वैशाख 16 गते अर्को परिपत्र जारी गर्न लगाउनु भयो र त्यो परिपत्रले पनि उद्योगी व्यापारीहरूको आवश्यकता, उहाँहरूको अहिलेको अवस्था र उहाँहरूको मागलाई सम्बोधन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। हेर्नुहोस्, संसारमा ब्याज दरमा यसरी 2% छुट दिने भन्ने कतै पनि भएको छैन। लिक्विडिटीलाई कसरी सहज बनाउने, कसरी कर्जा विस्तारलाई सहज बनाइदिने भन्ने कुरो भएको छ। तर राष्ट्र बैंकले त्यो एउटा महत्त्वपूर्ण निर्णय गरिकन अहिलेको अवस्थामा बैंक वित्तीय संस्थाहरूले के आफ्नो चाहिँ नाफा घटाएर भए पनि तपाईहरुले चाहिँ उद्योगी व्यापारीलाई राहत दिन, उहाँहरूलाई सुविधा प्रदान गर्न, उहाँहरूको कन्फिडेन्सलाई बिल्डअप गर्न, अहिलेको अवस्थामा त कन्फिडेन्स बढाउनु पर्ने, कन्फिडेन्सलाई पुनर्जागृत गर्नुपर्ने अवस्था छ, त्यसमा सहयोग पुर्याउनुपर्छ भनेर राष्ट्र बैंकले निर्णय गर्यो। तदनुरूप के भएको छ त भन्दाखेरि यो त्रैमासका लागि 2%ले ब्याज दर घटाउने काम पनि भयो अनि किस्ता सार्ने काम पनि भयो। त्यसैले अब त्यति बेला जसरी अहिले चाहिने एउटा कोणबाट कुरो आयो राष्ट्र बैंक कसैको प्रभावमा परेको छ कि भने त्यति बेला फेरि चाहिने बैंकहरूले पनि त्यस्तै कुरा उठाउनु भएको थियो। राष्ट्र बैंकलाई चाहिँ अरू कसैले के भने अथवा उद्योग व्यापारीहरूले भने राष्ट्र बैंकले यस्तो निर्णय गर्यो भन्ने यो स्वाभाविक कुरा हो। तर राष्ट्र बैंकले आफूले गर्ने निर्णयहरू, राष्ट्र बैंकले तर्जुमा गर्ने नीतिहरू, राष्ट्र बैंकले गर्ने अन्य व्यवस्थाहरू के हुन्छ त भनेर भन्नुहुन्छ भने सबैलाई सम्बोधन गर्ने गरिकन, कसैलाई पनि अप्ठ्यारो नपर्ने गरिकन, कहाँ कति बेला कसलाई कसरी राहत दिनुपर्छ, सुविधा दिनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हामीले अध्ययन गरिरहेछौँ। अहिले पनि हेर्नुहुन्छ भने कोभिड-19ले अर्थतन्त्रमा पारेको असरका विषयमा हामीले गहन अध्ययन गरिरहेका छौँ। कतिपय विषयहरू यस्ता हुन्छन् जसलाई अहिले हामीले सार्वजनिक गर्न केही समय लिनुपर्ने हुन्छ। भर्खरै केही समय अगाडि मात्र हामीले एउटा अनलाइन सर्वेक्षण पनि सम्पन्न गरेका छौँ। त्यो सर्वेक्षणबाट पनि केही फिडब्याकहरू आएका छन्। हामीले चाहिँ जुन निरन्तर अध्ययन गरिरहेका छौँ त्यसमा पनि केही कुराहरू आएका छन्। ती सबै कुरालाई ध्यानमा राखिकन फेरि अगाडि कसरी जानुपर्छ भन्ने विषयमा हामी चिन्तनशील छौँ। त्यसमा चाहिँ हामीले मैले अघि पनि भने हामी छलफल गरिरहेका छौँ। सिंहजी, जस्तो अब अहिले साना उद्योगी व्यवसायको समस्यालाई यहाँले सरसर्ती रूपमा राखिदिनुहोस् न, बुझिने गरेर रोजगारी सिर्जना गर्ने क्रममा के कस्ता समस्याहरू छन्, लगानीमा के कस्तो समस्या छ, बैंक वित्तीय संस्थाको विषयमा तपाईँले भन्दै पनि हुनुहुन्थ्यो, प्रश्न भन्नुहोस् न अगाडि। अब यहाँ के छ भने उहाँले भर्खरै गुणाकर सरले भन्नुभयो 2% ब्याजले मतलब सबैलाई मतलब फाइदा गर्यो होला। तर धेरै यस्ता प्राइभेट सेक्टरका बैंकले 2% को अहिलेसम्म पनि त्यो 2% छुट दिन सकेको छैन, छुट दिइरहेको छैन। हामी बैंकमा पैसा बुझाउन गएको छौँ, म आफै जान्छु, हामीलाई अलि सहुलियत गरिदिनुहोस् भनेर भन्नुपर्छ, त्यही पनि मानिरहेको अवस्था छैन। हाम्रा साथीहरू धेरै पीडित छन् यसमा। तर हामी के चाहन्छौँ, बैंक पनि मतलब हाम्रै हो, उद्योगी पनि बैंक नभए उद्योगी हुँदैन, उद्योगी नभए बैंक हुँदैन, एकअर्का परिपूरक छौँ हामी। एकअर्कालाई हामीलाई चाहिन्छ, बैंकको आवश्यकता हामीलाई पनि छ। तर बैंकलाई हाम्रो आवश्यकता छ भने बैंकले पनि हामीले बुझ्नु पर्थ्यो, त्यो बुझिरहेको छैन। अहिलेको अवस्थामा के छ भने तपाईलाई हामीले साना उद्योगीहरूको हकमा अघि पनि मैले भने, फेरि पनि म भन्न चाहन्छु, हामीलाई स्पेशल प्याकेजको आवश्यकता छँदैछ। गुणाकर सरले भन्नुभयो कि 2% कहीँ पनि विश्वमा दिएको छैन। गुणाकर सरलाई म एकचोटि अझै अध्ययन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। एसएमई सेक्टरलाई अन्तर्राष्ट्रिय स्तरमा नै सुविधा दिएको मलाई 20औं देशको म उदाहरण दिन सक्छु। मसँग त्यसको डाटा छ। छेउमै यहाँ बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्,
हरेक देशले एउटा साना उद्योगीलाई हेर्ने नजर नै बेग्लै छ, उनीहरूको ब्याङ्कको इन्ट्रेस्ट रेट नै बेग्लै हुन्छ। तर हाम्रो देशमा सबैलाई एउटै बास्केटमा राखिएको छ, सबैलाई उही 12%देखि 18%देखि 24%सम्म हामीलाई ब्याङ्कको ब्याज तिर्नु परिरहेको छ। हामी के चाहन्छौँ भने यसभन्दा पहिले पनि हामीले मतलब अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय र राष्ट्र ब्याङ्कसँग संयुक्त रूपमा हामीले एउटा मिटिङ गरेर सिंगल डिजिटमा ल्याउनुपर्छ हामीलाई। हामीले त अझ अब के भन्छु, यो कोभिडले नसताइरहेको अवस्थामा सिंगल डिजिट मागिरहेका थियौँ भने अब त हाम्रो अवस्था के छ भने सिंगल डिजिटले पनि मतलब चलेन, बिलो 5 मा आउनु पर्यो। हामी त 3%, 2%देखि 3% भन्दा बढी हामी तिर्न नसक्ने अवस्था छौँ भने हामी सरकारले हामीलाई केही न केही स्पेशल छुट दिनै पर्छ। हामीलाई स्पेशल छुट दिएको खण्डमा हामीले कमसेकम 25 लाख मान्छेलाई हामी रोजगारी दिन तयार छौँ भने यो सरकारको नैतिक जिम्मेवारीको कुरो हो। विदेशबाट आइरहेका बेरोजगार साथीहरूलाई हामीले रोजगारी दिनुपर्ने सरकारले नै हामीले सहयोग गरेको हो नि त। आफ्ना उद्योगमा यदि हामीले जागिर दिइरहेको छौँ भने त्यो जागिरको लागि त सरकारको समस्या त कमसेकम समाधान भयो हैन। हामी चाहन्छौँ हाम्रो उद्योग भए रोजगारी पनि हुन्छ, उद्योग गुमे रोजगारी पनि गुम्छ। ब्याङ्कको जुन ब्याज बुझाउने भनेको छ, ब्याङ्क नै कालो सूचीमा राख्न तयार छ भने हामी के गर्नेछौँ? हामी आफ्नो उद्योग बन्द गरिदिन्छौँ। कतिवटा उद्योगलाई लिलाम गर्छ हेरौँ त। हामी उद्योग बन्द गर्ने अवस्थामा जानु नपरोस् भनेर हामीले मौद्रिक नीतिमा सम्बोधन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र मौद्रिक नीतिले यदि पनि सम्बोधन गरिदिएन भने हामी कसको आश गर्ने? ठिक छ, म यहाँसँग आउँछु। अब हामीले कसको आशा गर्ने? मौद्रिक नीतिमा सम्बोधन हुनुपर्दछ र ब्याङ्कहरूले कालो सूचीको तयारी गर्दैछन् भन्ने कुरा तपाईँले राख्नुभएको छ। म यो विषयमा नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ताज्यू, कालो सूचीको नाम तयारी गरिँदैछ भन्ने कुरा एउटा आएको छ र मौद्रिक नीतिमा अब सम्बोधन हुन्छ कि हुँदैन भन्ने उहाँको एउटा आशा भनौँ गुनासो राख्नुभएको छ। प्रवक्ताज्यू, असाध्यै महत्त्वपूर्ण कुराहरू छन्। अहिलेसम्म तपाईँको लघु उद्यमी, साना मजला भन्दा कतै त्यसरी चाहिँ नआएको कुरालाई पनि हामी सम्बोधन गर्ने क्रममा छौँ। उहाँले भन्नुभयो जस्तै साना तथा मजला उद्यमीहरू नेपालको अर्थतन्त्रको मात्रै नभइकन संसारभरि जता पनि अर्थतन्त्रको लागि एउटा महत्त्वपूर्ण आधार मानिन्छ। उहाँहरूले रोजगारी सिर्जनामा, गरिबी निवारणमा, तल्लो वर्गका मान्छेहरूको पुनरुत्थानमा, उहाँहरूको लिभिङ स्ट्यान्डर्ड माथि उकास्ने कुराहरूमा योगदान पुर्याएको हुन्छ र त्यसलाई हामीले पनि चाहिँ गहन रूपमा अध्ययन गरिरहेछौँ। भर्खरै मात्रै चाहिँ इन्टरनेसनल यो फाइनेन्स कर्पोरेसनसित पनि मिलेर राष्ट्र ब्याङ्कले के अध्ययन गरिरहेछ, हामीले मात्र 2 वर्ष अगाडि पनि यो विषयमा के अध्ययन गऱ्यौँ र त्यो अध्ययनकै कारणले गर्दाखेरि गत वर्षदेखि हामीले चाहिँ एसएमईलाई अझ स्पेसल फोकसमा राख्नुपर्छ भनेर एसएमई डेस्कहरू पनि स्थापना गर्नुहोस् भनेर भनेका छौँ ब्याङ्कहरूलाई। र यो सानो स्केलको कर्जा जुन छ, यो वर्षको मौद्रिक नीति हेर्नुभयो भने 15 लाखसम्मको कर्जामा उहाँहरूले बेस रेटमा, ब्याङ्कहरूले बेस रेटमा 2% भन्दा बढी कुनै पनि चाहिँ सेवा शुल्क लिन पाइँदैन भनेर भन्यौँ। त्यो पनि के हो त भन्दाखेरि लघु उद्यमीहरूलाई प्रोत्साहन गर्न सकियोस् भन्ने हो। यसमा स्वाभाविक रूपमा यो त कस्तो भन्नुहुन्छ नि, गेम थ्योरी भए जस्तै हुन्छ। यसमा ब्याङ्कले आफ्नो हात माथि पार्न खोज्नुहुन्छ, उद्योग व्यापारीलाई पनि त्यही किसिमको चाहिने आफूलाई सहज बनाउनु पायो भन्ने हुन्थ्यो। तर हामीले हेर्दिने के हो त, नियामकले, राज्यले, नीति निर्माण गर्ने संस्थाले के हो त भन्दाखेरि सबैलाई हामीले चाहिने एउटा सन्तुलनमा राखिकन, सन्तुलनमा ल्याइकन अर्थतन्त्रलाई नर्मल अवस्थाबाट अगाडि जान सकियोस् भन्ने हो। अहिले पनि त्यसैले मौद्रिक नीतिले लघु उद्यमीहरूलाई, लघु व्यवसायीहरूलाई, साना मजला उद्योगलाई विशेष प्राथमिकतामा राख्छ। पुनर्कर्जा कार्यविधि जुन यहाँहरूसित पनि हामीले चाहिने सम्प्रेषण गऱ्यौँ, यहाँहरू समक्ष पुर्यायौँ, तपाईँहरू सुझाव दिनुहोस् भनेर भन्यौँ। ती सुझावहरू लिनुको उद्देश्य पनि के हो त भन्दाखेरि यहाँहरूको बढीभन्दा बढी सहभागिता हामीले कायम गरिकन आर्थिक पुनरुत्थानमा पनि हामीले सबै क्षेत्रको कन्सल्टेसनका आधारबाट थप नीति निर्माण गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई ल्याएको। त्यसैले कुनै शङ्का छैन, कुनै दुविधा छैन, साना मजला उद्यमीहरूको योगदान महत्त्वपूर्ण छ र उहाँहरूलाई प्रवर्धन गर्नुपर्छ। अहिले संसारभरि यो कोभिडको प्रकोपका कारणले यो गहनतम विषयको रूपमा यो आएको छ। यो विषयमा गम्भीर रूपमा सबैतिर लिइएको छ र हामीले पनि त्यही रूपमा लिएका छौँ। त्यसैले हामीले तय गर्ने कर्जा नीति, चाहे त्यो पुनर्कर्जा सम्बन्धी नीति होस्, चाहे प्राथमिकता प्राप्त क्षेत्र कर्जा सम्बन्धी नीति होस्, चाहे त्यो सहुलियतपूर्ण कर्जा सम्बन्धी नीति होस्, चाहे त्यो विपन्न वर्ग कर्जा, यी सबै के हुन् त भन्दाखेरि लघु उद्यमी, साना व्यवसायीहरूलाई प्रोत्साहन गर्नका लागि उहाँहरूलाई न्यूनतम ब्याज दरमा सम्भव भएसम्म फाइनेन्स उपलब्ध गराइकन, उहाँहरूलाई स्रोत साधन उपलब्ध गराइकन उहाँहरूले बजारमा आफूलाई प्रतिस्पर्धी बनाउन सक्नुहोस् भन्ने हो। पुनर्कर्जाको उद्देश्य त्यही हो।
त्यसैले हामीले पुनर्कर्जाको विधिलाई संशोधन गरिकन अहिले थप के पनि गर्दैछौँ त भन्दा पुनर्कर्जा कसले प्राप्त गर्नुहुन्छ त्यो पनि सार्वजनिक गर्ने भनिरहेको छौँ। गत वर्षसम्म पुनर्कर्जा मैले अघि पनि कुरा उठाएँ अधिकेन्द्रित भयो, केही क्षेत्रमा अथवा केही व्यक्तिले मात्रै पाउने भइसकेपछि त्यसलाई चाहिँ सकेसम्म तल्लो वर्गमा, सकेसम्म लघु उद्यमीमा, सकेसम्म जसले बजारको ब्याज दरमा प्रतिस्पर्धा गर्न सक्नुहुन्न उहाँहरू समक्ष सहज रूपमा एउटा क्वान्टिटी विस्तार गरिकन लोनको अमाउन्ट विस्तार गरिकन त्यसो भएर अहिले हामीले के भन्यौँ त भन्दा 40 अर्बको हाराहारीमा रहेको पुनर्कर्जा कोषबाट 5 गुणासम्म कर्जा विस्तार गर्न सक्ने भनेर आधार बनाइरहेको छौँ। हामीले अहिले माइक्रो फाइनेन्स मार्फत पनि पुनर्कर्जा जाने वातावरण बनाइरहेको छौँ। माइक्रो फाइनेन्सले लघु उद्यमीहरूलाई ऋण दिन्छन् भनेर र उनीहरूको ब्याज दरलाई पनि घटाउनु पर्ने आवश्यकता छ, त्यसलाई पनि हामी सम्बोधन गर्न गइरहेको छौँ। त्यसैले यो राष्ट्र बैंकले लघु साना उद्यमीलाई विशेष प्राथमिकतामा राखेको छ, यसमा चाहिने कुनै दुविधा छैन। अब अहिले ब्याङ्कहरूले चाहिँ अलिकति जोर जबरजस्ती अन्तिममा त्यो गुनासोलाई ब्याङ्कहरूले संयमतापूर्वक सम्बोधन गर्नुपर्छ। एउटा कुरा नि जस्तो भर्खर निजी क्षेत्रले के आशंका पनि गरेको छ केन्द्रीय ब्याङ्कमाथि, कतै हस्तक्षेपमा पर्ने हो कि दबावमा पर्ने हो कि निजी ब्याङ्कको अथवा ब्याङ्कर सङ्घको अथवा विभिन्न चाहिँ समूहको चाहिँ जुन आशंका निजी क्षेत्रको जुन आयो नि खुला रूपमा, यस्तो अवस्था छ। अर्कोतर्फ साना मझौला व्यवसायले हामीले केही पनि पाएनौँ, हाम्रो केही पनि छैन भन्ने गुनासो पनि छ। यस्तो अवस्थामा अन्तिममा के भन्नुहुन्छ प्रवक्ताज्यू छोटकरीमा? यो जुन तपाईँले भन्नुभयो मैले अघि पनि यसको जवाब दिइसके जस्तो लाग्छ। राष्ट्र बैंक कसैको प्रभावमा यो कस्तो हुन्छ भन्नुहुन्छ भने आफूले केही चिज पाउँदाखेरि सबै ठिक छ, नपाउँदाखेरि अथवा अलिकति अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यो बेठिक छ भन्ने हाम्रो प्रवृत्ति हुन्छ र हामीले चाहिँ त समग्रमा हेर्नुपर्छ। मैले अघि पनि भने चैत 16 र वैशाख 16 को परिपत्र आइसकेपछि ब्याङ्कहरूले चाहिँ निकै असहजता महसुस गर्नुभयो र अहिले चाहिँ ब्याङ्कहरूलाई हामीले सम्भव भएसम्म तपाईँहरूले आफ्ना ऋणीहरूसँगको सम्बन्धलाई सुमधुर बनाएर जानुहोस् भनेर अप्रत्यक्ष रूपमा मोरल सुएसनका माध्यमबाट भनि पनि रहेको छ र तपाईँहरूले चाहिँ लिने जुनसुकै कदमले चाहिँ व्यावसायिक वातावरण बिग्रिनु हुँदैन, व्यवसायलाई पनि एउटा जवाबदेही बन्ने र व्यवसायलाई विश्वास पनि दिने यो दुईटै किसिमको हुनुपर्छ भनेर आएको छ। र त्यसो भएर अहिलेको मुख्य दायित्व भनेको बैंक र व्यवसायी उहाँहरूले चाहिँ आफ्नो सम्बन्धलाई सुमधुर बनाउने, कसरी एकले अर्कालाई परिपूरकको रूपमा सहयोग गर्न सक्नुहुन्छ, आफ्नो सम्बन्धलाई सुमधुर बनाइकन आगामी दिनहरूमा व्यवसाय विस्तार गर्ने, बैंकले पनि आफ्नो व्यवसाय विस्तार गर्नु छ र व्यावसायिक जगतले उद्योगी क्षेत्रले पनि औद्योगिक क्षेत्रले सबैले चाहिँ आफ्नो व्यवसाय विस्तार गर्नुपर्ने हुन्छ। त्यसैले यो अवस्थामा केन्द्रीय बैंक कसैको हस्तक्षेपमा अथवा दबावमा पर्दैन भन्न खोज्नु भएको, केन्द्रीय बैंक कसैको हस्तक्षेप दबावमा पर्दैन अथवा मौद्रिक नीति बनाउँदा होस् अथवा कुनै पनि नीति निर्माणहरू गर्दाखेरि केन्द्रीय बैंकले स्वतन्त्र भएर अथवा यसलाई नियामक निकायकै भूमिका निर्वाह गर्न सक्छ भन्न खोज्नु भएको हो? स्वाभाविक रूपमा मैले त्यही कुरा तपाईँलाई चाहिँ प्रश्न पार्न खोजेको हो। मौद्रिक नीति तर्जुमा गर्ने अनुसन्धान विभागले सुरुमा मस्यौदा तयार गर्ने काम गर्छ र हामीले सबैतिरबाट प्राप्त भएका सुझावहरूलाई ध्यानमा राखिकन त्यो प्रक्रिया अगाडि बढाइरहेछौँ र कसरी यसलाई चाहिँ सबै क्षेत्रमा परेको अहिलेको कोभिडको असर, सबै क्षेत्रको समस्यालाई सम्बोधन गर्न सक्छौँ भन्ने विषयमा हामी बढी केन्द्रित छौँ। त्यसो भएर हामीले चाहिँ अहिले कन्सल्टेसन बढाइ पनि रहेछौँ। त्यसो भएर कसैको प्रभाव अथवा दबावमा परेर मौद्रिक नीति तर्जुमा गर्ने भन्दा पनि अहिलेको आवश्यकता र अहिलेको अवस्थालाई ध्यानमा राखिकन कसरी हामीले चाहिँ समस्याको सम्बोधन गर्न सक्छौँ हामी त्यतैतिर बढी केन्द्रित छौँ। हस् त, यहाँले समय दिनुभयो। हामीले आज आगामी मौद्रिक नीति कस्तो आउँदैछ, यो मौद्रिक नीतिले के कस्ता कुरालाई सम्बोधन गर्नेछ, लकडाउनले थला परेको अर्थतन्त्र र अर्थतन्त्रसँग जोडिएको निजी क्षेत्र, साना मझौला उद्योग व्यवसायहरूको अवस्थालाई सुधार गर्न कस्तो खालको मौद्रिक नीतिको आवश्यकता पर्दछ, उद्योगी व्यवसाय हरेक तहका वर्गको कस्ता अपेक्षाहरू छन्, नीतिगत तहमा नेपाल राष्ट्र ब्याङ्कमा कुनैमा हस्तक्षेप हुने छैन र केन्द्रीय ब्याङ्कले एउटा स्वतन्त्र ढङ्गबाट आगामी मौद्रिक नीति तर्जुमा गर्दैछ भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्टले राख्नुभएको छ। त्यसरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान र नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह, यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद। धन्यवाद नवराजजी। कार्यक्रमको समय पुरा भइसकेको हुनाले हामी आगामी दिनमा पनि तपाईँहरूसँग यस्ता विषयवस्तुमा छलफल विचार विमर्शहरू गर्नेछौँ। आगामी दिनमा पनि हामी लकटकमा यस्तै समसामयिक विषयवस्तुहरू, लकडाउनले थला परेको र कोरोना भाइरसको महामारीमा परेको नागरिकको जीवन, अर्थतन्त्रका विविध पक्षहरूमा छलफल विचार विमर्शहरू गर्नेछौँ। आजलाई भने कार्यक्रमको समय पुरा भएको छ। यहाँहरूको समयको लागि धन्यवाद। हामी पनि यो कार्यक्रमबाट
बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।